ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। तपाईहरु सबैजनालाई आजको संगतिमा स्वागत छ। हामी आनन्दको ध्वनि भन्ने गीतलाई गाउँदै आजको संगतिलाई सुरु गर्नेछौँ। आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। किनकि अधर्मको जुवालाई उहाँले बचाउनु भएको छ। किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा हाम्रो नामहरूलाई चढाउनु भएको छ। हे सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। सारङ्गी बिना खैजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। आउनुहोस् हाम्रो आँखालाई बन्द गर्नेछौँ। यस समयमा हामी प्रभुको नजिक जानेछौँ। यस समयमा प्रभुलाई धन्यवाद भन्नेछौँ, किनभने यस्तो परिस्थितिमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हामी टाढो भए तापनि, हामी अनलाइनद्वारा हाम्रो सङ्गतिहरू भए तापनि हामी परमेश्वरको माझमा हामी जानेछौँ। उहाँको उपस्थितिमा हामी पछि जानेछौँ। यस समयमा प्रभुजी तपाईँ आउनुहोस् हाम्रो बिचमा, तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। तपाईँको आराधना गर्न, तपाईँलाई सुहाउँदो आराधना गर्न, तपाईँलाई मनपर्ने आराधना गर्न सहायता गर्नुहोस्। प्रभु हाम्रो जीवनहरूबाट तपाईँले तपाईँको महिमा लिनुहोस्। हाम्रो जीवनहरूबाट तपाईँको प्रशंसा भएको होस्। हाम्रो पापहरूलाई हामी तपाईँको हातमा राख्दछौँ। हामीलाई शुद्ध गर्नुहोस्। तपाईँलाई आराधना गर्ने योग्यको हामीलाई यस गरी बनाउनुहोस्। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। सहायता गर्नुहोस्। धन्यवाद हामीलाई माया गर्ने येशू ख्रीष्टको नाममा। लाई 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 हाम्रो प्रशंसा येशूलाई। लाई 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 हाम्रो आराधना येशूलाई। हुर्हा हुर्हा सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। जातिहरूमा येशूको प्रेमको अन्त्य कहिले हुँदैन। जातिहरूमा येशूको प्रेमको अन्त्य कहिले हुँदैन। हुर्हा हुर्हा लाई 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 हाम्रो
प्रशंसा येशूलाई लै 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 हाम्रो आराधना येशूलाई ढोका है खोलौ आराधनाले येशूको सामर्थ पाउँदै जाऊ ढोका है खोलौ आराधनाले येशूको सामर्थ पाउँदै जाऊ लाजलाई तोरी हृदय चोरी येशूको आनन्दमा डुब्दै जाऊ लाजलाई तोरी हृदय चोरी येशूको आनन्दमा डुब्दै जाऊ हुर्हा हुर्हा लै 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 हाम्रो प्रशंसा येशूलाई लै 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 हाम्रो आराधना येशूलाई साँच्चै प्रभु हाम्रो आराधनाहरू हामी तपाईँलाई चढाउँछौँ तपाईँलाई हामी प्रशंसा दिन्छौँ तपाईँलाई हामी महिमा दिन्छौँ तपाईँलाई सुहाउँदो आराधना हाम्रो जीवनहरूबाट हामी तपाईँलाई चढाउन चाहन्छौँ किन तपाईँ जीवित हुनुहुन्छ महान हुनुहुन्छ तपाईँलाई प्रभु हाम्रो जीवनहरूबाट हामी तपाईँलाई आराधना चढाउँछौँ कारण तपाईँ महान हुनुहुन्छ तपाईँ सबैभन्दा माथिको प्रभु हुनुहुन्छ प्रभु तपाईँलाई आराधना गर्छौँ तपाईँलाई महिमा दिन्छौँ संसारको राज्यहरू सबै टलेर जान्छ तर तपाईँको राज्य कहिले पनि टल्दैन तपाईँको राज्यको निम्ति काम गर्ने व्यक्तिलाई हामीलाई बनाउनुहोस् तपाईँले तपाईँको राज्यलाई विस्तार गर्न प्रभु तपाईँको राज्यलाई फैलाउन वास्तविक मण्डलीहरू तपाईँले हामीलाई बनाउनुहोस् सहायता गर्नुहोस् प्रभु तपाईँको आराधना तपाईँलाई प्रशंसा तपाईँलाई महिमा दिन प्रभुले सहायता मद्दत गर्नुहोस् तपाईँ जीवित हुनुहुन्छ प्रभु हाम्रो आराधनाले हाम्रो प्रशंसाले हाम्रो महिमाले तपाईँ उचालिनु भएको होस् सहायता गर्नुहोस् यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ
जीवनको तिमी नै राजा तिमी नै मालिक यो जीवनको कुटी पिटी मलाई बना बच्छु त केही छैन ज्याति फारी मलाई बुझा गुनासो केही छैन। हाम्रो जीवनको मालिक तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु हाम्रो जीवनहरू हामी तपाईँमा समर्पण गर्छौँ। प्रभु हामीलाई बनाउनुहोस् किनभने हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। सबै कुराको स्रोत तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई फलहरू फलाउनलाई तपाईँले बनाउनुहोस्। तपाईँले हामीलाई बनाउनुहोस् प्रभु किनभने तपाईँ हाम्रो कुमारी हुनुहुन्छ अनि हामी तपाईँको भाँडोहरू हौँ। तपाईँले हामीलाई बनाउनुहोस् अनि फल फलाउने योग्यको व्यक्तिहरू तपाईँले हामीलाई बनाउनुहोस्। तपाईँ ख्रिस्टसँग जोडिन त्यो मुहानलाई त्याग्ने होइन तर त्यो मुहानसँग जोडिन तपाईँ प्रभुले हामीलाई सहायता मद्दत गर्नुहोस्। गाँसिएको छु म जिउँदो दाको बोटासित बहिआउँछ जीवनमा येशूबाट प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त प्रशस्त पोखिने गरेर जोडिएको छु म सनातनको मुहानसित बहिआउँछ आनन्दमा येशूबाट प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त प्रशस्त पोखिने गरेर येशू भन्नुहुन्छ मलाई ममा रहो तिमी सधैँ येशू भन्नुहुन्छ मलाई ममा रहो तिमी सधैँ प्रशस्त प्रशस्त फलहरू फलाउनलाई प्रशस्त प्रशस्त फलहरू फलाउनलाई प्रशस्त
प्रशस्त फलहरू फलाउनलाई प्रभु सहायता गर्नुहोस् प्रशस्त फलहरू फलाउनमा। अनि त्यो फलहरू अरूले खाँदाखेरि तपाईँको स्वादहरू चाख्न सकोस्। प्रभु तपाईँको राज्यहरू विस्तार गर्न सहायता गर्नुहोस्। तपाईँको वास्तविक मण्डलीहरू हुन तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद सबै कुरोको लागि हामीलाई माया गर्ने येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यदि तपाईँहरूको माझमा कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँले उहाँलाई तपाईँको बिचमा स्वागत गर्न सक्नुहुन्छ। अनि साथै हामी क्वायर झुन्डाबाट हामी तपाईँलाई पनि स्वागत गर्छौँ। यस समयमा हामी हाम्रो भेटीहरूलाई उठाउनेछौँ। प्रभुजी तिमीलाई के चढाउँ भन्ने गीतलाई गाउँदै हामी भेटी उठाउनेछौँ। प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम उदेको जो ममा प्रकट हो, म अधर्मी पापीको अधर्म क्षमा भो। बढाइ होस् प्रभु यीशुको। प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। हुन्छ, यस समयमा भेटीको निम्ति अनि नानीहरूको निम्ति अनि साथै मण्डलीको प्रार्थनामा तपाईँहरू जान सक्नुहुन्छ। यदि तपाईँहरूको माझमा कोही अगुवाहरू छ भनेदेखिलाई तपाईँहरूले यो प्रार्थनाहरू गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी टेस्टमनीलाई सुन्नेछौँ। पास्टर सन्तोष खतिवडाबाट हामी टेस्टमनीलाई सुन्नेछौँ। जय मसीह यहाँहरू सबैजनालाई। हामी आफ्नो घरमा सङ्गति गरिराखेका छौँ भिडियो मार्फत जुमबाट एक आपसमा हामी सङ्गतिमा आबद्ध छौँ। परमेश्वरले हामीलाई यो माध्यमहरू दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। साथै क्रसवे मण्डलीका जति पनि मिडियामा काम गरेर यो प्रकारको प्रोडक्सन गरिदिनु हुने पास्टर डिकन अगुवाजनहरूलाई धेरै धेरै धन्यवाद। आज विशेष गरेर म कोभिड विशेष केही कुराहरू तपाईँहरूको माझमा राख्छु र अनि क्रसवे मण्डलीले यो कोभिड भइसकेपछि हुन त 1 वर्ष भइसकेको छ, लकडाउन भइसकेपछि र यो कोभिडको दोस्रो लहरमा के कस्तो कामहरू गर्दै आएको छ र अब के कस्ता कामहरू चाहिँ हामीले तय गर्नुपर्छ भन्ने कुराहरू छोटकरी चर्चा गर्नेछु। अहिले हामीलाई सबैलाई यो थाहा भएकै कुरा हो, सरकारले तोकेको स्वास्थ्य मापदण्डहरू हामीले पालना गर्नैपर्छ, अक्षरशः पालना गर्नुपर्छ। यसमा अर्को विकल्प छैन। हामी अभ्यस्त भइसकेका छौँ होला, 1 वर्ष भइसकेको छ मास्कको प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, शारीरिक दूरी, सामाजिक दूरी
कसरी बुझ्छौँ हामी दूरी कायम राख्ने भनेर चाहिँ सरकारले अहिले जति पनि स्वास्थ्य मापदण्डहरू तोकेको छ ती सबै मापदण्डहरू चाहिँ अक्षरशः हामीले पालन गर्नुपर्ने हुन्छ। र अहिले निषेधाज्ञा पनि छ, तपाईँहरूलाई थाहा छ। हामी सहजै बाहिर जान सक्ने अवस्थाहरू छैन र विशेष जानु परे तापनि हामी अलि सचेत भएर मास्कहरू लगाएर सेनिटाइजर आफ्नो बगलीमा बोकेर हामी निस्कनु पर्ने अवस्थाहरू छ है। यो चाहिँ अहिले अलिकति मैले फेरि पुनः दोहोऱ्याउन मात्रै चाहेको यो सरकारले तोकेको स्वास्थ्य मापदण्डहरू र हाम्रो सुरक्षाको लागि यो कुराहरू अलिकति हाइलाइट गरेँ। र दोस्रो भागमा चाहिँ हामीले यो कोरोनाको दोस्रो लहर यो महामारी हामीले अहिले सामना गरिराखेका छौँ। यसमा धेरै हाम्रो मण्डलीका प्रियजनहरू पनि सङ्क्रमित हुनुभएको छ। तपाईँहरूलाई थाहा छ, मैले यहाँबाट नाम उच्चारण गरिराख्नु पर्दैन। कतिजना तपाईँहरू यसमा अवगत भइसक्नु भएको छ र यदि थाहा पाउनु भएको छैन भने आफ्नो सानो झुन्डको अगुवाहरूलाई फोन गर्नुहोस्। मण्डलीमा के भइराखेको छ, के का लागि प्रार्थना गर्न सक्छु, तपाईँहरूले सोध्नुहोस्। यसरी चाहिँ हामीले ख्रिस्टको शरीर एउटा जसै हामीले वचनमा पनि सुन्दै आएका छौँ, साँचो रियल चर्च, हामी वास्तविक साँचो मण्डली चाहिँ त्यसरी बन्न सक्छौँ। हिजो राति मात्रै एकजना दिदीले मेसेज पठाउनु भएको थियो, हामी कोरोनाका बिमारीहरूलाई कसरी सहायता गर्न सक्छौँ। हो त्यो प्रकारको अब एप्रोच, त्यो प्रकारको शैली चाहिँ हामी मण्डलीले उठाउनु पर्नेछ है। त्यो कारणले गर्दा म यहाँबाट को बिरामी छन् भनेर सूची भन्दिनँ। तपाईँहरू आफैले आफ्नो सानो झुन्डको अगुवालाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्, के कसो भइरहेछ, के को लागि प्रार्थना गर्न सक्छु, के गर्न सक्छु। तपाईँले कृपया अहिले नै तपाईँको फोन उठाएर आफ्नो सानो झुन्डको अगुवासँग सम्पर्क गर्नुहुन अनुरोध गर्छु। र अनि मैले भने धेरैजना सङ्क्रमितहरू हुनुहुन्छ। उहाँहरू कतिजना घरमा अक्सिजन लिएर बसिराख्नु भएको छ, कतिजना हस्पिटलमा हुनुहुन्छ, आइसियु हामीले खोजिराखेका छौँ। उहाँहरूको लागि एकदमै निरन्तर हामीले प्रार्थना गर्नुपर्ने छ। परमेश्वरले यो महामारीमा यो भाइरससँग जुझ्नुभएका हाम्रा प्रियहरूलाई छुटकारा दिनुभएको होस् भनी हामी निरन्तर प्रार्थना गर्नेछौँ। र क्रसवे चर्चले यो महामारीमा कसरी सेवा गरिराखेको छ त भन्दाखेरि एकदम हामी सबैले बुझ्नै पर्ने कुरा, थाहा हुनुपर्ने कुरा र त्यसमा आबद्ध हुनुपर्ने कुराहरू छन् है। पहिला थाहा हुनुपर्ने कुरा र बुझ्नुपर्ने र आबद्ध हुनुपर्ने, हामी अलाइन हुनुपर्ने, एक हुनुपर्ने कुराहरू छ। त्यसमा चाहिँ पहिलो कुरा चाहिँ के छ भन्दाखेरि क्रसवे चर्चले यो चेन प्रेयर सुरु गरेको छ, साङ्ले प्रार्थना। यो महामारी सुरु हुने बित्तिकै, लकडाउन हुने बित्तिकै साङ्ले प्रार्थना सुरु गरेको छ। फेसबुक मेसेन्जरमा सानो झुन्डको ग्रुपमा त्यो अपलोड भएको छ, क्रसवे चेन प्रेयर भनेर त्यसको नामाकरण गरिएको छ। प्रार्थनाको विषयहरू त्यहाँ अपलोड भइरहेको छ है। हामी सबैजना फेसबुकमा छौँ। कृपया तपाईँले त्यो मेसेन्जर ग्रुपमा आफूलाई पनि आबद्ध गराउनुहोस् र त्यहाँ पढिने, त्यहाँ सुनाइने प्रार्थनाको विषयहरू लिएर आफ्नो घरमा कृपया निरन्तर प्रार्थनामा लागि परौँ, यो आह्वान गर्न चाहन्छु। र क्रसवे चर्चले पनि यो यसरी सेवा दिइराखेको छ साङ्ले प्रार्थनाद्वारा है। बिहान 4 बजेदेखि बेलुका 9 बजीसम्म हुन्छ। यदि तपाईँ आबद्ध हुनुभएको छैन र हुन चाहनुहुन्छ भने पनि कृपया नाम दिन सक्नुहुन्छ। मण्डलीको कुनै पनि अगुवाजनहरूलाई अथवा डिकनहरूलाई अथवा आफ्नो सानो झुन्डको अगुवालाई फोन गरेर म पनि प्रार्थनामा सहभागी हुन चाहन्छु भनेर तपाईँले त्यसमा भन्न सक्नुहुन्छ। भने दोस्रो चाहिँ बुधबारको प्रार्थना हामीले निरन्तर गरिराखेका छौँ। यसलाई चाहिँ सामूहिक रूपमा भेला भएर एक ठाउँमा गरेका छैनौँ। हामीले जुम मार्फत बुधबारको प्रार्थना 4:30 देखि 6 बजीसम्म गरिराखेका छौँ। 4:30 देखि 6 बजीसम्म गरिराखेका छौँ जुम मार्फत। कृपया तपाईँहरू आबद्ध हुनको लागि म उत्साह दिन चाहन्छु। यो चाहिँ मण्डलीले दिने, हामीले पाउने सेवा हो मण्डलीबाट है। हामी यसमा आबद्ध हुनु अति नै आवश्यक छ। र तेस्रो कुरा चाहिँ दयाको सेवाद्वारा पनि हामीले यो महामारीमा सेवा पुर्याइराखेका छौँ है। दयाको सेवा भित्र चाहिँ अब दिने कुरा मात्रै होइन, तर फोन मार्फत के कसो छ भनेर हालखबरहरू सोध्ने, मेसेन्जरहरू आदान प्रदान गर्ने। अनि यति बेला यो महामारीको बेलामा मानिसलाई धेरै कुराको खाँचो हुन्छ, साथको खाँचो हुन्छ, सहयोगको खाँचो हुन्छ, परामर्शको खाँचो हुन्छ। हामी मानिसहरू हौँ, हाम्रो धेरै प्रकारको खाँचोहरू छ। त्यो कारणले गर्दा यस्तो महामारी पर्यो, अब लकडाउन छ भनेर हामी आफ्नो घरमा थन्किएका छौँ। तर परमेश्वरलाई धन्यवाद, यस्ता प्रविधि फोनहरू, जुमहरू, मेसेन्जरहरू
यी तरङ्ग मार्फत हामीले धेरै सञ्चारहरू गर्न सक्छौँ र यी सञ्चारका माध्यमहरूद्वारा हामीले एकअर्कालाई फोन गर्नु, उत्साह दिनु, के छ खबर, कसो छ भनेर सोध्नु मात्रै पनि बडो आशिषमय सेवा हुनेछ भन्ने मैले ठानेको छु र तपाईँहरूलाई पनि त्यसको लागि आह्वान गर्छु। र क्रसवे मण्डलीमा चाहिँ हामीले स्टोरेज प्लान गरेका छौँ। त्यो भनेको चाहिँ लकडाउन हुनुभन्दा अगाडि, बिहिबारदेखि लकडाउन भएको थियो, बुधबारको दिनमै हामीले आजभन्दा अगाडि नै, धेरै अगाडि नै केही चामल, बोराहरू चामल अनि तेलहरू, नुन अनि अन्य यो साबुनहरू पनि ल्याएर चाहिँ हामीले भण्डारण गरेका छौँ र वितरण पनि सुरु भइसकेको छ। यसमा चामल 1 बोरा, तेल 1 लिटर, नुन एउटा प्याकेट, हात धुने साबुन, दाल 1 केजीको रूपमा चाहिँ त्यसरी चाहिँ प्याकेज बनाएर हामीले वितरण गरेका छौँ। र यदि तपाईँको वरिपरि छरछिमेकमा तत्काल खाँचोमा परेकाहरू र जोखिममा पर्न सक्नेहरू जस्तै एकल महिलाहरू हुनुहुन्छ, बालबालिकाहरू हुन सक्छन्, होइन, वृद्धहरू हुन सक्छन्, दीर्घ रोगीहरू हुन सक्छन्, दैनिक मजदुर गर्ने मित्रहरू हुन सक्छन्, उहाँहरू चाहिँ सबैभन्दा जोखिममा पर्ने है त्यस्तो साथीहरू अथवा छरछिमेकीहरू तपाईँको वरिपरि छन् भने उहाँहरूलाई कसरी सहयोग पुर्याउने, कसरी आशा दिने, कसरी ढाढस दिने, होइन, अथवा हाम्रो वचनको सारमा भन्ने हो भने कसरी हामीले चर्चको अभ्यास गर्ने ती ठाउँहरूमा, ती व्यक्तिहरूको माझमा, यो एउटा अपर्च्युनिटी, अवसर पनि छ हाम्रो लागि। त्यस कारणले गर्दा कृपया आफ्नो नजरहरू खुल्ला राख्नुहोस्, आफ्नो नेटवर्कहरू खुल्ला राख्नुहोस् र यदि तपाईँले त्यो खाँचोमा परेका वर्गहरू, मानिसहरू, छरछिमेकीहरू, साथीहरू भएमा कसरी उहाँहरूलाई सहायता गर्ने हामी मिलेर गरौँ, मण्डली एक भएर हामी सेवाको हातहरू बढाउँ है। र अनि अर्को कुरा चाहिँ अब भन्ने पनि कुरा के छ भन्दाखेरि हामी सानो झुन्डका अगुवाहरू करिब 30-31 जना छौँ। अनि जतिजना हामी झुन्डहरूमा आबद्ध भएका छौँ, कृपया सानो झुन्डको अगुवाजनहरूले आफ्नो झुन्डहरूको सदस्यहरूलाई कृपया हप्तामा 1-2 चोटि भए पनि फोन गर्नुपर्ने स्थिति आएको छ। हुन त तपाईँले गरिराख्नु भएको छ, मैले गरिरहेको छु, हामी सबैले गरिराखेका छौँ, आफ्नो ठाउँबाट सक्ने प्रकारले गरिरहेका छौँ। तापनि यो चाहिँ अर्जेन्ट अहिले टटकारो विषय भएको छ। अगुवाले आफ्नो सदस्यहरूलाई, झुन्डका ग्रुपका समूहका साथीहरूलाई फोन गर्ने र हामी विश्वासी हामीहरूले पनि दोहोरो हुनु पर्यो, अगुवाहरूलाई फोन गर्नु पर्यो, के छ कसो छ, कसरी प्रार्थना गर्न सक्छु, कसरी सेवाको काममा हात बढाउन सक्छु, होइन। यो प्रकारले चाहिँ हामीले अहिले चाहिँ मद्दत गर्ने बेला पनि हो, सुसमाचार आशा पुर्याउने बेला पनि हो, मानिसहरूलाई सान्त्वना पुर्याउने बेला पनि हो है। र अन्तमा चाहिँ क्रसवे चर्चमा हामीले वचन सुन्दै आएका छौँ, 4-5 वटा कति वचन सुनिसकेका छौँ हामीले। वास्तविक चर्च, हामी भवनमा आएर मात्रै वास्तविक चर्च हुँदैनौँ, हामी घर घरमा छौँ। अनि हाम्रो वरपर छरछिमेकमा जब हामी सेवाको हातहरू बढाउँछौँ, त्यो झन् अझै वास्तविक चर्च बन्छ जस्तो मलाई लाग्छ। हामी जब छरिन्छौँ, एकअर्कालाई मद्दत गर्छौँ विभिन्न प्रकारले, त्यसमा झन् हामी अझै वास्तविक चर्च बन्न सक्छौँ। र यो सेवामा हामी सबैजना अग्रसर हौँ। मण्डली हामी सबै मिलेर एकजुट हौँ र आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ र सेवा, मद्दत, साथ, सहयोग र खाँचोलाई पनि पहिचान गरेर अगाडि बढाउँ है। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ मण्डली, हामी वचन सुन्नलाई तयारी हुनेछौँ। हामी तपाईँको वचन भन्ने गीतलाई गाउँदै हामी वचन सुन्न तयारी हुनेछौँ। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईँको वचन सनातन रहन छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन रहन छ,
जिब्रोको निम्ति स्वादिष्ट मेरो मुखमा महभन्दा पनि अति मिठो छ तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट मेरो मुखमा महभन्दा पनि अति मिठो छ कारण तपाईँको वचन सनातन र अनन्त छ आकाशमा त्यो सदा स्थिर रहन्छ कारण तपाईँको वचन सनातन र अनन्त छ आकाशमा त्यो सदा स्थिर रहन्छ। प्रभु तपाईँको वचन सुन्नलाई तपाईँ प्रभुले हामीलाई सहायता मद्दत गर्नुहोस्। तपाईँको वक्ता जसले तपाईँको वचन ल्याउँदै हुनुहुन्छ उहाँको साथमा तपाईँ रहनुहोस् अनि सुनेर अनि यो जीवनहरूमा हाम्रो जीवनहरूमा एप्लाई गर्न तपाईँ प्रभुले सहायता मद्दत गर्नुहोस्। धन्यवाद हामीलाई माया गर्ने येशू ख्रीष्टको नाममा आमेन। सबैजनालाई जय मसीह। आजको वचनको खण्ड रहेको छ प्रेरित 20को 17देखि 24 पदसम्म म पढिदिनेछु। एफिसका एल्डरहरूसँग बिदाई। तिनले मिलेटसबाट एफिसमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बीचमा कुन किसिमले बिताए सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदीय षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरप्रति फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाई मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यदि मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह छ। हामी वचनको भागमा आएका छौँ अनि वचन सुन्नभन्दा अगाडि हामी छोटो प्रार्थना गर्न आउनुहोस्। पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुने इम्यानुएल परमेश्वर हुनुहुन्छ। स्वर्ग र सबै वैभव सुख सुविधा छोडेर तपाईँ यो संसारमा आउनुभयो। परमेश्वर मानिसहरूसँग बास गर्नुभयो। हाम्रो घर डेरा नजिकै आफ्नो घर डेरा राख्नुभयो। हाम्रो जीवनका मर्म, हाम्रो जीवनका दुःख कष्टहरू, हाम्रो जीवनको खुसी अनि उत्सवहरूमा तपाईँले भाग लिनुभयो। यस्तो परमेश्वरलाई हामी पुज्दछौँ, उहाँको वचन सुन्दछौँ। हामीलाई सुसमाचार त्यही प्रकारले बोकेर भिरेर जिउन सहायता गर्नुहोस्। जुन वचन हामी सुन्छौँ, सुन्ने र म बोल्ने सबैसँग तपाईँ हुनुहोस्। पवित्र आत्मा येशू ख्रीष्टको नामद्वारा माग्दछौँ, आमेन। हामी वचनको भागमा आज 5औं भागमा आइपुगेका छौँ। वचनको श्रृङ्खला रियल चर्च, वास्तविक मण्डली भन्ने शीर्षक र सिरिजमा हामी 5औं भागमा आइपुगेका छौँ, जहाँ आज तपाईँहरूको माझमा एउटा सुसमाचारको मण्डली, सुसमाचार केन्द्रित रियल मण्डली भन्नुपर्दा रियल चर्चले रियल सुसमाचार जिउँदछ। अनि यो विषयमा हामीले सुन्दै आएका छौँ। छोटकरीमा आजको प्रसङ्गलाई म तपाईँको माझमा राख्न चाहन्छु।
यो हप्ताभरि मेरो दिमाग चाहिँ हस्पिटल अनि अक्सिजन डिपोसम्ममा चाहिँ अस्तव्यस्त रहेको छ। तपाईँको जीवन कहाँ कस्तो छ? अवश्य पनि लकडाउन हुनुहुन्छ, परिवारमा सीमित हुनुहुन्छ अनि हुनसक्छ कति डर अनि त्रासहरूले है काम कमाइहरू बन्द भएको छन् अनि भोलिको सुर्ता फिक्रीहरू छ, योजनाहरू के गर्ने, कसरी गर्ने प्रार्थनामा तपाईँले राखिरहनु भएको छ है। अनि कोरोना भाइरस हिजो अस्तिको रूप परिवर्तन गरेर अहिले यो नयाँ भेरिएन्ट हामीले सडकमा सूचनाहरू सुनिराखेका छौँ कि 4 गुणा धेरै बढ्न अनि सर्न सक्ने क्षमता भएको नयाँ यो भाइरसले रूप लिएको छ। अनि घर घरमा बस्नुहोस् अनि हामी गरिरहेका छौँ है। अनि मलाई लाग्थ्यो कि पहिले हामीले टेलिभिजनमा हेर्थ्यौँ है, सुरुमा डर पनि भयो, के हो कसो हो, एकदम निहालेर हेऱ्यौँ अनि फलाना देशमा यस्तो भयो, फलाना समाजमा यस्तो भयो, यति मानिसहरू सङ्क्रमित भयो, यतिजना मरे भन्ने कुराहरू हामी टिभीमा हेर्थ्यौँ। अनि नेपालमा थोरै मात्रै थियो अनि अङ्ग्रेजीमा भनिन्छ एट आर्म्स लेन्थ है, 1 हात दूरी राखेर हेर्ने कुराहरू अथवा स्क्रिनमा, टेलिभिजन स्क्रिनमा, कम्प्युटरमा अनि फोनमा हेर्ने कुराहरू हामीले हेरिरहेका थियौँ। उनीहरूलाई परेछ कठैबाट कस्तो है। अनि अहिले चाहिँ अलिकति त्यो पर्सपेक्टिभ, त्यो दृष्टिकोण बदली भएको छ। अब त्यो दूरीबाट हाम्रो घर आँगनमा आइपुगेको छ अनि सङ्क्रमण हुनेको समय 9000 को हाराहारी कटिरहेको छ भनेदेखि मृत्यु हुनेको दर पनि अहिले 130 भन्दा 38, हिजोको दरमा चाहिँ 138 जना। त्यो त सङ्ख्या हामीसँग प्राप्त भएको मात्र, नभएको अझै कति होला। अनि यो महामारीको माझमा हामीहरू छौँ, हामी भित्रिएका छौँ, हामी भिडेका छौँ। अनि भन्नुपर्दा हामी आफूले भोग्नु परेका हुनसक्छ मेरो शरीरमा नपरेको होला तर घर परिवारको सदस्यहरूलाई परिसकेको छ अनि हामी सोच विचार गर्दैछौँ। यसै माझ हामीले मण्डली अनि आफ्नो विश्वासलाई, आफ्नो प्रार्थनाहरूलाई नयाँ तरिकाले बुझ्न प्रयास गर्दैछौँ, नयाँ तरिकाले प्रार्थना गर्न हामीले सिक्दैछौँ। अनि यो सिरिज श्रृङ्खलामा मैले भन्दै आएको कुरो चाहिँ द रियल चर्च, वास्तविक मण्डली हामी वास्तविक तवरले बनिनु पर्नेछ। अनि यो समयले हामीलाई बाध्य गराएको छ, हामी फोर्स्ड भएका छौँ कि रिथिङ्क चर्च है। अनि हिजो अस्ति सोचेको पूर्वधारणाहरू, पुरानो विचारहरू हामीले सोची थाहा गरेको मण्डलीहरू चाहिँ अब हाम्रो विचारधारणा परिवर्तन हुन सक्छ। यसले हामीलाई बाध्य गराएर कुनै नयाँ अनि सही दिशामा धकेल्नेछ। गएको हप्ताहरूमा एउटा वास्तविक जीवनमा ख्रिस्टको शरीर बनेर जिउने कुराहरू हामीले अध्ययन गर्दै सिक्दै थियौँ। वास्तविक आराधना कस्तो हुन्छ, शनिबार प्रस्तुतिबाट हामीहरूको दैनिकीमा आराधनाको जीवन पुग्दछ। वर्शिप गर्नु पनि हो तर वर्शिप जिउनु चाहिँ महत्त्वपूर्ण रियालिटी हो भन्ने कुरा हामीले सुन्दै थियौँ। गएको हप्ता चाहिँ हामीले चेलापनको विषयमा कि मण्डलीको नली नसाहरू चाहिँ येशू ख्रिस्टको पछि लाग्ने, उहाँको जीवन धारण गरेको जीवन जहाँ हामीले बोक्रामा मात्र होइन है, देखावटी सोमा मात्र होइन तर जरादेखि लिएर हाम्रो फलसम्म येशू ख्रिस्टको जीवन धारण गरेको फल फलाउने जीवन जिउनु परेको छ। मण्डली र वास्तविक तौरमा बनेको जिउन सिक्ने कुराहरू हामी सिक्दैछौँ, जुन चाहिँ पुरानो एउटा प्याराडाइम सिफ्ट भनिन्छ। पुरानो धारणाहरूदेखि अब नयाँ पूर्वाधारहरू निर्माण मजबुत गराउनु पर्ने, नयाँ डिपिसी, नयाँ जग बसालेर मण्डली बुझ्नुपर्ने आवश्यकता हामीले हेर्दै आएका छौँ। आज तपाईँको माझ 5औं भागमा चाहिँ सुसमाचार र मण्डली, अघि मैले भने रियल चर्च, रियल सुसमाचार। अनि यसको विषयमा मैले अध्ययन गर्दै थिएँ अनि पुरानो वर्षका नोट्सहरू हेर्दै थिएँ। विशेष गरी जनवरी महिनामा, फेब्रुअरी महिनामा हामी सुसमाचारको विषयमा सिरिज चलाउँछौँ। तपाईँलाई आग्रह गर्दछु मैले, हामीले पहिले सुनेका वचनहरू पडकास्टमा छ, हाम्रो युट्युब च्यानल्सहरूमा अथवा तपाईँले वेबसाइटमा पाउन सक्नुहुन्छ, जहाँ हामीले नेपालमा बनेको सुसमाचार भन्ने श्रृङ्खलालाई अध्ययन गरेका थियौँ। एउटा विशुद्ध सुसमाचार कस्तो हुन्छ भन्ने कुरा त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। भनेदेखि प्रत्यक्ष जिएको सुसमाचार है, एउटा जीवनमा धारण प्रत्यक्ष जिएको, लिभिङ द गस्पल आउट लाउड भन्ने श्रृङ्खला हामीले सुनेका थियौँ। सत्कारद्वारा सुसमाचार भन्ने श्रृङ्खला हामीले गएको वर्ष हेर्दै थियौँ। भनेदेखि गएको यो वर्ष चाहिँ 2021 सालमा चाहिँ हामीले
नेपाली सुसमाचारीय मण्डली भन्ने श्रृङ्खला अध्ययन गरेको थिएँ। अनि त्यो कुराहरू सायद तपाईँले सुन्नुभयो, फेरि एकचोटि दोहोऱ्याएर भनेदेखि आजको वचन सुनिराख्ने आवश्यकता छैन होला है। तर ती कुरा एउटा कम्पाइल हुँदै गरेको, जोडिँदै बनिँदै थपिँदै आएको कुराहरू नै आज समग्रमा मैले फेरि यो श्रृङ्खलामा रियल चर्चमा चाहिँ रियल सुसमाचार यो विषयलाई छोटकरी म प्रस्तुत गर्न चाहँदछु। नेपाल सुसमाचारमा धनी देश बनेको छ। इतिहासमा मिसन हिस्ट्रीमा आज मिसियोलोजिस्टहरूले अध्ययन गर्न चाहेको विषय नेपालमा विशेष गरी 1990 सालदेखि 2000 सालसम्म अनि त्यसपछि अहिले आजको दिनसम्म पनि सुसमाचार किन यस्तो तीव्र गतिमा बढिरहेको छ, मानिसहरूको जीवन यस्तो तीव्र गतिमा यति धेरै सङ्ख्यामा कसरी परिवर्तन हुँदैछ भन्ने कुरा अध्ययन गर्न उनीहरूले चाहेका छन्। यो एकदमै रहस्यको विषय छ। जन स्टट सायद यो विषयवस्तुमा सुसमाचार र सुसमाचारीय मण्डलीमा उहाँ चाहिँ एकदमै एउटा टप अथोरिटी, उहाँ बराबरी अरू छैन होला। इभेन्जेलिकल चर्चको विषयमा तपाईँले अध्ययन गर्नुपर्दा उहाँको पुस्तकबाट पनि हामी छोटकरीमा हेर्नेछौँ। तर उहाँले भन्नुहुन्छ कि यो गएको दशक है, गएको मिलेनियममा, दोस्रो मिलेनियमको अन्तिम दशक चाहिँ सुसमाचारको लागि सबैभन्दा महत्त्वपूर्ण दशक 10 वर्ष बनेको थियो अरे। अफ्रिकाको बिसपले भन्नुभएको कुरा उहाँले दोहोऱ्याउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ यो ठिक सही हो, किन नेपाल देशमा पनि 1990 देखि 2000 सालसम्म यति तीव्र गतिमा जब म नेपाल फर्केर आएँ, यति धेरै मण्डलीहरू, यति धेरै सुसमाचारको अभियानहरू मैले नेपालमा पाएँ। अनि आज पनि त्यो गति हुन अलिक सुस्ताएको होला, तर त्यो अझै रहिरहेको अवस्था हामी पाउँदछौँ। मण्डली सुसमाचारमा बलियो छ, सुसमाचार प्रचारमा एकदम तीव्र गतिमा बढिरहेको छ अनि मण्डली वृद्धि पनि भइरहेको छ भने आज तपाईँ र मेरो यो विषयको एउटा सरोकार भनेको चाहिँ तपाईँ र म यो 21औं शताब्दीको पहिलो क्षण पहिलो पुस्तामा रहेर बस्दाखेरि हाम्रो जिम्मेवारी के हो? What is our responsibility in evangelism and responsible evangelism? यो विषयलाई म तपाईँको माझमा ल्याउन चाहन्छु। यो हामीले ध्यान दिनुपर्ने विषय बनेको छ, किनभने हाम्रो खाँचो है, मैले खाँचोहरू पनि पहिलेको वचन श्रृङ्खलाहरूमा अध्ययन गर्दै थिएँ। अनि त्यो एक दुईवटा व्यक्त गर्न चाहन्छु, सायद व्याख्या गरिराख्नु पनि आवश्यकता छैन, म एक दुईवटा व्यक्त गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा सुसमाचार प्रचारको शैलीहरू हामी एकछिन विचार गरौँ। सुसमाचार के हो भन्ने कसरी बुझेका छौँ, कसरी प्रचार गरिरहेका छौँ, अनि सुसमाचारलाई कसरी बुझेका छौँ। पहिलो कुरो सुन्दै आएको विषयहरू हो है। सुसमाचार यहाँबाट कार्यक्रमबद्ध रूपले, प्रोजेक्टबद्ध रूपले, अभियानबद्ध रूपले कहीँ गएर सुनाउने, प्रचार गर्ने कुनै एउटा प्रोग्राम अनि प्रोजेक्ट है, कुनै एउटा विषयवस्तु हो भन्ने हामीले सोची विचार गरेका छौँ है। हामीसँग छ, तम तयार गर्छौँ, गएर चाहे त्यो ट्र्याक्स बाँडेर होस्, चाहे त्यो ओपन एयर प्रचार गरेर होस्, चाहे कुनै अभियानद्वारा चाहिँ हामी गएर सुसमाचार सुन्नु, यो चाहिँ एउटा कार्यक्रम हो भन्ने खालको विचार धारणा हाम्रो छ। अनि त्यहाँ केही तपाईँले थाहा गर्न सक्नुहुन्छ, केही सुधार गरिनुपर्ने कुराहरू त्यहाँ छ, अहिले हामी त्यसमा जानेछौँ। दोस्रो चाहिँ जस्तो प्रकारले मैले सुसमाचार सुने, मेरो निम्ति त्यो असल प्रभु यीशु ख्रीष्टको सुसमाचार थियो, मैले ग्रहण गरेँ, मेरो जीवन परिवर्तन भयो, यस आमेन, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी के सोच्न लागेका छौँ त, त्यो प्रवेशद्वार नै मात्रै सुसमाचार हो है, त्यो प्रवेशद्वार मात्रै सुसमाचार हो। अनि त्यही प्रकारले त्यही कुरो चाहिँ त्यो ढोका लगेर मैले अरूलाई दिनुपर्छ है, तिमी यो ढोकाबाट पस, तिम्रो उद्धार हुनेछ, स्वर्ग जानेछौ अनि इत्यादि कुराहरू। अनि अर्कोलाई लगेर त्यो ढोका दिन्छौ, त्यो झ्याल दिन्छौ, अनि हामी सोच्छौँ त्यो प्रवेशद्वार नै जहाँबाट मैले प्रवेश पाएँ, सुख सुविधा, आशिष, प्रशस्तता, अनन्त जीवन, अब अरूलाई दिन हामी त्यो ढोका दिने कुरामा लागि परेका छौँ। यस्तो कि है प्रवेशद्वार सुसमाचार हो, त्यो मात्र हो, त्यो बाहेक अरू केही पनि होइन है। त्यहाँ चाहिँ एउटा केही अभावको कुराहरू हामी पाउँदछौँ। तेस्रो चाहिँ जुन कुराहरू हामी नेपाल देशमा प्रशस्त देख्छौँ, जुन कुराहरू मैले सुसमाचार पाउँदा सुने कि तिम्रो जीवन परिवर्तन हुनेछ, तिम्रो जीवन है प्रशस्त हुनेछ, तिम्रो जीवन
आशिषले भरिने, तिम्रो जीवन निको हुनेछ, तिम्रो जीवन शान्तिले भरिनेछ, आनन्दले, सुखले अनि चङ्गाइले भरिनेछ भन्ने कुराहरू, जुन कुरा मैले प्रतिज्ञा स्वरूप पाएँ, मैले ग्रहण गरेँ, मैले अनुभव पनि गरेँ। तर अब के भएको छ त भन्दा त्यो आशिषको पोका थुप्रो थैलीहरू चाहिँ सुसमाचार हुन् भनेर हामीले विचार अनि आशा अनि प्रतीक्षामा हामी बसेको छौँ। प्रियहरू, के त्यो नै सुसमाचार हो त? है, मैले यहाँ लेखेको छु, वास्तविकताबाट टाढिएको आजको रियालिटिज, व्यवहारिकताहरूबाट है बाहिरिएको सुसमाचार है हामीले नेपालमा सुन्न बुझ्न पुगेका छौँ। रियल लाइफदेखि अलिकति टाढा है, अलिकति टाढिएको, अलिक पन्साइएको सुसमाचार यो हाम्रो रियल नर्मल लाइफदेखि हामी चर्चमा गएर हासिल गर्ने कुराहरू हुनसक्छ है, हामीले गएर कुनै पास्टर अगुवजनबाट प्रार्थना गरेर पाउने कुराहरू है हुनसक्छ। हाम्रो नर्मल जुन कुराहरू घर व्यवहारमा हुन्छ, हाम्रो नेचुरल ह्याबिट्याटहरूमा हुन्छ, त्यो समय अवस्था यो अहिलेको वर्तमान घडीबाट अलिकति टाढा सुसमाचार बन्न पुग्यो। मिसनरीहरू आए, सुसमाचार प्रचारकहरू आए, उनीहरूले सुसमाचार सुनाए अनि हामी मग्न भएर सुन्यौँ, हो पक्का हो, हामीले ग्रहण विश्वास पनि बप्तिस्म पनि लियौँ। तर ती प्रचारकहरू फर्केर घर गए, ती मिसनरीहरू फर्केर आफ्नो देश गए, ती मण्डलिकाहरू आफ्नो अभियान फेज आउट गरेर उनीहरू आफ्नो ठाउँमा फर्केर गए। अनि के भएको छ त भन्दा ठाउँ अवस्थाहरूमा मैले यस्तो विश्वासी धेरै भेटेको छु, गाउँघरहरूमा विशेष गरी orphaned believers है, टुहुरा छोडिएका विश्वासी, नयाँ विश्वासीहरू, उनीहरूमा पनि जोस थियो, उनीहरू पनि धुमधाम थियो, सुरु प्रवेश गरे, तर उनीहरू कता कता त्यागिएको महसुस गर्छन्, छोडिएको है, अलपत्र छोडिएको है। अनि कस्तो के हुन पुगेको छ त भन्दा सुसमाचार चाहिँ विचित्रको हुन पुगेको छ। सुसमाचार अपत्यार लाग्दो टाढाको विषय, सुसमाचार अलिकति है त्यो आशा पाएका थियौँ, अब अलि नमिठो है, त्यो निभ्न लागेको आशा जस्तो है नचाहँदो विषय बन्न पुगेको छ। हुनसक्छ अलिकति तितो बन्न पुगेको छ, किनकि यहाँ अहिले म जिउने रियालिटिजहरू, म जिउने मेरो घर परिवार है, मेरो लोकल छर छिमेकमा, मेरो समाजमा म एक्लो भएको छु। अनि धान्न नसक्ने अवस्थाले, अनि सक्ने हो नसक्ने हो, अनि कहिलेकाहीँ हामीले सुविस्ता दिँदैनौँ। ती व्यक्तिहरू जसले सङ्घर्ष गरिरहेका छन् कि उनीहरूले त्यो विश्वासमा डाउट, शङ्का है, अनि धेरै सङ्घर्ष गरिरहेका छन्। तपाईँ र हामीले सुसमाचारलाई के कुरो कस्तो बनाएका छौँ? क्रसवे चर्च सुसमाचारीय मण्डली, हामी सुसमाचार केन्द्रित मण्डली हौँ भन्दा हामीले के बुझेका छौँ? हामी कसरी बुझ्नु पर्ने हो? यो चाहिँ पुरानो विचारहरूदेखि नयाँ हाम्रो रियल चर्चको बुझाइहरूमा हामी प्रवेश गर्न प्रयास गर्दैछौँ। एक दुईवटा जन स्टार्ट, अघि मैले उहाँको नाम लिएँ, उहाँ धेरै विद्वान व्यक्ति, धेरै पुस्तकहरू लेख्नु भएको छ, अनि इभेन्जलिकल संसार जगतमा नै एकदमै आदरणीय थोरै व्यक्तिहरू छन् उहाँ बराबरको। उहाँले द लिभिङ चर्च, जीवित मण्डली भन्ने पुस्तक लेख्नु भएको छ, अनि त्यहाँ उहाँले भन्नुभयो कि एक दुईवटा कोटेसनहरू म तपाईँको माझमा राख्दछु, त्यसलाई एकछिन चपाउने प्रयास गरौँ, एकछिन बुझ्ने प्रयास गरौँ। उहाँ भन्नुहुन्छ, द रियल चर्च, द लिभिङ चर्च, द चर्च is supposed to be God's new society, the living embodiment of the gospel. चर्च चाहिँ परमेश्वरको नयाँ सोसाइटी, समाज हुनुपर्ने हो। परमेश्वरको नयाँ समाज, सोसाइटी, येशूको शरीर धारण गरेको सुसमाचार हुनुपर्ने हो। फेरि उहाँ भन्नुहुन्छ, Christians need to look like what they're talking about. What communicates now is basically personal authenticity. Conversely, if our life contradicts our message, our evangelism will lack credibility. उहाँ भन्नुहुन्छ, क्रिस्चियनहरू जे बोल्दै गरेका छन् त्यस्तै उनीहरूको जीवन देखिनु पर्ने हो। अब के कुरा चाहिँ मान्छेले पत्याउन थालेका छन् कि व्यक्तिगत रूपमा जेन्युन
कुराहरू है व्यक्तिगत रूपमा अथेन्टिक जीवनहरू चाहिँ मान्छेले पत्याउन थालेका छन् अरे। प्रचार गरिएको कुराहरू मात्र होइन, विपरीत पनि सत्य छ। उहाँ भन्नुहुन्छ यदि हाम्रो बोली वचनसँग हाम्रो जीवन बेताल नमिलेको छ भने हाम्रो सुसमाचारलाई मान्यता हुँदैन, हाम्रो सुसमाचार महत्त्वको हुँदैन। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो जसरी पिताले मलाई पठाउनु भयो त्यसरी मैले तिमीहरूलाई पठाएको छु। यो चाहिँ मिसन है, येशूले चेलाहरूलाई दिनुभएको कार्यलक्ष्य। तिमीहरू जाओ है, के गर्ने? जसरी पिताले मलाई पठाउनु भयो मैले तिमीहरूलाई पठाएको छु। अनि स्टार्ट भन्नुहुन्छ, we have to penetrate other people's worlds as he, Jesus, penetrated ours. The world of their thinking, the way Jesus penetrated our world of thinking. The world of their feelings, we try to empathize with their pain. And and the world of their living, like Jesus did ours. उहाँले भन्नु खोज्नु भएको चाहिँ के हो त भन्दा हामी क्रिस्चियनहरूले सुसमाचार विश्वास गर्नेहरूले है वरिपरिको मानिसहरूको संसार प्रवेश गरेको, छिचोलेको, बुझेको हुनुपर्छ जसरी ख्रीष्टले हाम्रो संसार बुझ्नु भएको थियो है। हामीले उनीहरूको सोच विचारहरू प्रवेश गर्नु, छिचोल्नु, बुझ्नु पर जसरी परमेश्वरले येशू ख्रीष्टमा हाम्रो विचार, सोचाइ, ज्ञान, शिक्षा बुझ्नु भएको थियो। हामीहरूले उनीहरूको भावना र आवेगहरू है, उनीहरूको संसार, उनीहरू भोग्नु परेको आवेग भावनाहरूलाई हामीले प्रवेश गर्नु, छिचोल्नु परेको छ जसरी ख्रीष्टले हाम्रो गर्नुभयो। हामीले उनीहरूको जीवन, रहन सहन, बसाइ बुझ्नु र छिचोल्नु परेको जसरी येशूले हाम्रो गर्नुभयो। यसलाई इन्कार्नेट भनिन्छ है। ईश्वर मानिस धारण पूर्ण रूपले आउनुभयो। हामीले हाम्रो संसार, हाम्रो वरिपरिको संसारलाई सुसमाचार बन्नको निम्ति प्रवेश गर्नु, छिचोल्नु, बुझ्नु परेको छ। हामी एकछिन पावलको जीवनलाई हेर्दछौँ किनभने पावल येशूको जीवनलाई हेरेका, अध्ययन गरेका, बुझेका थिए। कसरी येशूले आफ्नो चेलाहरूसँग गर्नुभयो, उहाँको बोली वचनहरू र उहाँको एक्सनहरू गएको हप्ताहरू हामीले हेर्दै बुझ्दै थियौँ। कसरी त्यो सुर ताल उहाँले मिलाएर जीवन प्रस्तुत गर्नुभएको छ। त्यही प्रकारले हामी देख्दैछौँ पावलले पनि आफ्नो जीवनलाई एफिसीको एल्डरहरूलाई बोलाएर उसले आफ्नो जीवन गवाही प्रस्तुत गरेको छ। अनि त्यो घटनाक्रममा हामी उसको सुसमाचारलाई एकछिन विचार गर्नेछौँ। हुन्छ, प्रेरित 20 अध्याय तपाईँले खुला राख्नुहोस्, हामी पद अध्ययन गर्नेछौँ। 17 पदमा हामी देख्छौँ, तिनले मिलेतसबाट एफिससमा मानिसहरू पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। पावलले मानिसहरू पठाएर आफू चाहिँ एफिसस सहरमा जान चाहेन, तर उसले मिलेतस टापुबाट एफिसस जुन चाहिँ उसले आफूले प्लान्ट गरेको चर्च, आफूले स्थापना गरेको चर्चका एल्डरहरूलाई बोलाइ पठाए र ती एल्डरहरूसँग उसले बसेर यी कुरा गरेका छन्। अब यो एकछिन पृष्ठभूमि हेऱ्यौँ भनेदेखि पावलले एफिससको सहर जुन चाहिँ त्यो बेला संसारकै तेस्रो ठुलो सहर थियो है, सबै हावभाव भएको, सबै आधुनिक प्रविधिहरू है, विकासको कुराहरू, विचार, युनिभर्सिटीहरू अनि सबै आधुनिक विज्ञानको, फिलोसफीको है अनि शिक्षाको कुराहरू चाहिँ त्यहाँ हावभाव भएको सहर, वृद्धि हुँदै गरेको सहरमा गएर 3 वर्षसम्म बसेर उसले मण्डली स्थापना गरेको थियो। त्यसको अन्तिम क्षणमा 3 वर्षको अन्तिममा के भयो भन्ने कुरा तपाईँले प्रेरित 19 अध्यायमा पाउन सक्नुहुन्छ। कसरी त्यहाँ हुलदङ्गा भयो, पावलले त्यो दुष्ट आत्मा लागेको मानिसहरूलाई बोलाएर येशूको नाउँमा त्यहाँ कामहरू, सुसमाचार कामहरू गर्दा, मण्डली स्थापना गर्दाखेरि उसमाथि कस्तो कुराहरू आइपर्यो भन्ने कुरा हामी यहाँ पढ्न सक्छौँ। 20 अध्यायमा पनि लेखिएको छ। अनि त्यहाँबाट ऊ रातारात निस्केर ऊ धपाइनु पर्यो ज्यान बचाउनको निम्ति। अनि ऊ त्यसरी घुम्दै एथेन्समा पुग्यो, माकेडोनियामा, पहिला माकेडोनिया भनेर फिलिपीको मण्डली, थेसलोनिकीको मण्डली, बरियाको मण्डली त्यहाँ थियो। त्यहाँ भिजिट भ्रमण गरेर ऊ एथेन्स गयो दक्षिणतिर। अनि त्यहाँ गएर उसले जसरी सुसमाचार प्रचार गर्नु खोजेको थियो, त्यहाँबाट ऊ फेरि तल दक्षिण
कोरिन्थसम्म पुगेर ऊ फर्केर अब आउँदैछ है। तेस्रो मिसनरी जर्नीको ऊ अन्तिम क्षणमा छ, ऊ यरुसलेमतिर जाँदैछ है। पेन्टिकोससम्म यरुसलेम पुगिसक्ने उसको इच्छा योजना छ। तपाईँले यो 20 अध्याय पढ्नुभयो भने त्यो कुराहरू पाउन सक्नुहुन्छ। अनि पावलले यो यात्राको आफ्नो यरुसलेम र एन्टियोक आफ्नो मण्डली फर्केर जाने समयक्रममा मिलेतसको टापुमा एल्डरहरू बोलाएर उहाँले आफ्नो जीवनको है गवाहीहरू प्रस्तुत गर्नुभएको हामी पाउँदछौँ। मसँग हेर्नुहोस्, हामी 18 पददेखि पढ्नेछौँ। जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूको बिचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। तपाईँहरू जान्नुहुन्छ मैले कसरी जिएँ, कसरी सुसमाचार प्रचार गरेँ, कसरी मण्डली स्थापना, यी सबै कुरा तपाईँले सविस्तार देख्नु भएको छ, सुन्नु भएको छ। 19 पदमा, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूको सामुन्ने घोषणा गर्नदेखि म घर घरमा सबैको सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि पछि हटिनँ। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु यीशु ख्रिस्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिँदै आएको छु। एफिससको मण्डलीका अगुवाहरूलाई बोलाएर उहाँहरूसँग हुनसक्छ पावलको अन्तिम वचन, आफ्नो जीवनको तल हामी देख्छौँ कि अबदेखि तपाईँले मलाई देख्नुहुने छैन है। अनि कसरी उनीहरू रुन थाले, बिदा गर्नु पावललाई गाह्रो कुरो थियो उनीहरूको लागि, तर पावलले आफ्नो जीवन प्रस्तुत गरेको छ है। किनभने तल हामी 28 पददेखि हेऱ्यौँ भनेदेखि कि आउने दिनहरूमा बुवासाहरू मण्डलीमा आउनेछन् है। सिटी सहरको सभ्यताको विकासको हावभाव मण्डलीमा आउनेछ। तपाईँले सामना गर्नु यहुदी षड्यन्त्र यहाँ लेखिएको छ। उनीहरूले आफ्नो ईश्वरको व्यवस्थाको घमण्ड गर्थे। कसरी व्यवस्था सविस्तार एउटा अङ्क पनि उनीहरूले छुटाउन नहुने, त्यसलाई पालन गर्नुपर्ने कुराहरू उनीहरूले मान्यता दिन्थे। अनि त्यो कुराहरू उनीहरूले मण्डलीमा आएर सिकाउनुहुन्छ। उता ग्रिकहरू उनीहरूले आफ्नो फिलोसफीमा, आफ्नो दर्शनशास्त्र र आफ्नो शिक्षाको घमण्ड गर्थे। त्यो कुराहरू मण्डलीमा आउनेछ, तपाईँले सामना गर्नुपर्ने हुनेछ। तर तपाईँहरूको माझमा मैले कसरी जिएँ विचार गर्नुहोस्। पावलले आफ्नो जीवनलाई है त्यहाँ प्रस्तुत गरेको छ। ठुलो सहर पावल त्यहाँ बसेर चाहिँ मजाको जीवन गुजारा गर्न सक्ने थियो। प्रोफेसरसिप लिएर है अध्यापकको जागिर खाएर हुन्छ कि सुसमाचार मण्डली वृद्धिमै पनि उसले धेरै टेवा दिन सक्थ्यो होला। उसको निम्ति धेरै कुरा सम्भव थियो। तर उसले भन्दछ तल 22 पददेखि हेर्नुभयो भनेदेखि 22 पदमा, अब हेर्नुहोस् म पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु। पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु। ऊ यात्रामा छ है। एफिसस र त्यसले दिने सुख सुविधा, त्यसले दिने सहुलियतहरू उसको अगाडि हातमा छ। तर म यरुसलेमतिर जाँदैछु। यरुसलेम भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? यहुदीहरूको राज्य छ त्यहाँ है। क्रिस्चियनहरूलाई सताइरहेको अवस्था छ, छी दूर गरिरहेको। येशू ख्रिस्टलाई क्रुसमा टाँगेर मारे यरुसलेममा। अनि ती यहुदी धर्मगुरुहरू डाहाले चिडिएका छन्। पावल कहाँ छ, कहिले आउँछ? किनभने उनीहरूले सुनेको छन् पावलले चाहिँ एन्टियोखिया, टार्सस, एसिया माइनर, गलातिया, अनि यतापट्टि एफिससमा गएर, त्यहाँभन्दा पनि अझै एथेन्समा गएर, कोरिन्थमा गएर मानिसहरूलाई क्रिस्चियन बनाएको छ उनीहरूले सुनेका छन्। अनि त्यहाँ उसको ज्यान लिनको निम्ति धेरै मानिसहरूले एउटा बाचा गरेका छन् है। पावल भन्दछ हामी यरुसलेमतिर म जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड प्रभु येशूबाट पाएको यो मेरो सेवकाई र बोलावट म पुरा गर्न सकौँ। पावलको
जीवनको धोको। है प्रियहरू, जब पावलको सुसमाचारलाई हामी विचार गर्छौँ, उसको जीवनले भिरेको धारण गरेको सुसमाचारलाई हामी विचार गर्छौँ, है उसले के कति कुराहरू चुकाउनु परेको थियो, उसले कस्तो सङ्घर्ष दुःख कष्टहरू भोग्नु झेल्नु परेको थियो भन्ने कुरा हामी यहाँ देख्दछौँ। पावल एफिससको एल्डरहरूलाई दिएको वचनहरूबाट हामी विचार गर्न सक्दछौँ उसले जिएको सुसमाचार। है ऊ यरुसलेमतर्फ जाँदैछ, है उसको ज्ञान क्षमता उसको योग्यताहरूमा संसारमा धेरै कुराहरू उसको लागि सम्भव थियो, है तर उसले ती सबै कुरोलाई येशू ख्रीष्ट र सुसमाचारको खातिर उसले खर्च गरेर, है सुसमाचारको लागि, विशुद्ध सुसमाचारको लागि उसले आफ्नो जीवनलाई आड बनाएको, आफ्नो जीवनलाई लेभरेज, सुसमाचार उठाउनको निम्ति आफ्नो जीवन, बल, तागत, ज्ञान, शक्ति, क्षमता, फाइदा, सहुलियतहरू, नाम सबै कुरालाई उसले प्रयोग गरेर सुसमाचार उचालिराखेको उसको जीवन हामी देख्दछौँ। किन यो कुरा हामीले हेर्नु विचार गर्नु आवश्यकता छ? किन भन्दा तपाईँ हामी चाहिँ खास भन्नुपर्दा अलिकति उल्टा प्रकारले, यसको ठिक विपरीत प्रकारले हामी काम गर्ने गर्छौँ। सुसमाचार प्रवेश गर्दा पाउँदा हाम्रो निम्ति खुसी असल कुरो थियो, तर बाँकी जीवन चाहिँ सुसमाचारलाई प्रयोग गरेर आफ्नो जीवन बनाउने कुराहरूमा हामी ध्यान दिन पुगेका छौँ। सुसमाचारले मलाई के फाइदा दिन्छ? उसको जीवनलाई हामी 21 पददेखि तल हेऱ्यौँ भनेदेखि एउटा स्थानीय तौरमा यहुदीहरू र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरतिर फर्कनु, हाम्रो प्रभु यीशु ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब यो मैले विचार गर्दै थिएँ, है अहिले यो जातीय कुराहरू धेरै ठुलो विषय बनेको छ। इङ्ग्लिस प्रिमियरसिप फुटबलमा हामी देख्छौँ नो रेसिजम, रेसिजमको यो जातीय विभेदको कुराहरू चाहिँ हामीले निर्मूल गराउनुपर्छ भन्ने कुरा नाराबाजी संसारभरि हामी देख्दछौँ। काला जातिहरू, गोरा जातिहरू, एसियन अमेरिकनहरू अथवा एसियनहरू अनि अरू परदेशबाट आएकाहरूलाई नफरत गर्ने अथवा एउटा धारणाले हेर्ने कुराहरू, यो जातीय विभेद चाहिँ संसारमा ठुलो विषय बनेको। त्यसमाझ सुसमाचार पावलले गरे जस्तै कि शरीरमा स्थानीय तवरमा भिरेर बोकेर बस्ने, जिउने सुसमाचारले, येशू ख्रीष्टको सुसमाचारलाई शरीरमा स्थानीय मण्डली, स्थानीय छरछिमेकमा भिरेर उनीहरूलाई येशू ख्रीष्ट प्रस्तुत गर्ने कुरो चाहिँ पावलले आफ्नो जीवनको धोको बनाएको छ। तपाईँ र मैले पनि विचार गर्नुपर्ने कुरा, किनभने पावलले यरुसलेम जाँदैछ, यहुदीहरूले उसलाई मार्नु खोजेको छ, है उसले गैर यहुदीहरूलाई सुसमाचार प्रचार गरेको कारणले अनि मण्डली स्थापना येशू ख्रीष्टको नाम प्रचार गरेको कारणले ऊ त्यहाँ गएर झ्यालखानामा पर्नेछ, जीवन जोखिममा छ, मार्न खोजिरहेका छन्। अनि भन्नुपर्दा उसले हुनसक्छ 2 वर्ष 3 वर्ष 5 वर्ष त्योभन्दा पनि धेरै समय झ्यालखानामा उसले बिताउनु पर्यो। है यसको निम्ति मैले मेरो जीवन कुनै मोलको नठानी सुसमाचारको निम्ति, परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिन मेरो दौड प्रभु यीशु ख्रीष्टमा म पुरा गर्न सकौँ, यो सेवकाई म पुरा गर्न सकौँ। है एकछिन विचार गरौँ हाम्रो जीवनका ब्याकग्राउन्ड, पावलको हेर्दा है पावलको जीवनको पृष्ठभूमि ब्याकग्राउन्ड हेर्दा उसको वर्तमान काल ऊ एफिसस नजिकै छ, भविष्यमा यरुसलेम जाँदैछ। यरुसलेम गएपछि के हुन्छ हामीलाई थाहा छ, है उसलाई समातेर झ्यालखानामा हाल्ने 2 वर्ष ऊ कैसरियामा बसेर सेनाको सम्राटको सेनाले उसलाई सुरक्षा दिएर उसलाई जहाजमा हालेर भत्किँदो मर्नुपर्ने समुद्रमा जीवन जोगाएर ऊ रोममा पुगेको छ कैसरको मुद्दा लड्नको लागि। उसको जीवन भविष्य हामीलाई थाहा छ, वर्तमान भूतपूर्व काल, वर्तमान काल, भविष्यलाई राखेर हेर्दाखेरि जेन्युन अथेन्टिक सुसमाचार उसले जिएको छ। प्रिय रियल सुसमाचार उसले जिएको छ। तपाईँ र मेरो लागि पनि एउटा चुनौती, सुसमाचार सुन्यो, प्राप्त गर्यो, तर अब कस्तो विचार सङ्कल्पहरू हामीले लिएर जिराखेको छ। है हामीले प्रवेश गर्यौँ सुसमाचारमा, येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्यौँ। अब मैले यहाँ लेखेको थिएँ, है
गिभ मी योर लाइफ स्टोरी, तपाईँको जीवन कहानी मलाई सुन्नुहोस्, तपाईँको भविष्यको योजनाहरू मलाई सुनाउनुहोस्। म तपाईँलाई भन्नेछु तपाईँको सुसमाचार के हो, तपाईँको ईश्वर को हो। अब म जान्ने होइन, जान्ने भनिन्छ नेपालीमा, जोखाना हेर्ने मान्छे म होइन, तर तपाईँको हात देखाउनुहोस्, तपाईँको इतिहास बताउनुहोस्, अहिले वर्तमान कहाँ के गर्दै हुनुहुन्छ म बुझ्नेछु, अनि भविष्यको योजनाहरू मलाई बताउनुहोस्, म तपाईँलाई बताउनेछु तपाईँको सुसमाचार चाहिँ के हो, तपाईँको ईश्वर को हो। अब यो घमण्ड गर्नलाई भनेको कुरा होइन है, हाम्रो जीवनले हाम्रो जीवनको गवाही दिँदछ। हाम्रो जीवन जिएको शैली, बोलेको शब्द, सोचाइ शैलीले हाम्रो सुसमाचार आफसे आफ प्रचार गरिरहेको छ। प्रियहरू, रियल चर्च, रियल सुसमाचार, वास्तविक मण्डलीले वास्तविक सुसमाचार जिउँदछ। हामी एक दुईवटा कुराहरू हेरौँ। मैले विचार गर्दै थिएँ, जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ कुनै गाउँमा, कुनै ठाउँमा, कुनै बस्तीमा, हामीले सिकेको जानेको है, म आफूले पनि गर्थेँ, अहिले पनि गर्छु है, इभ्यान्जलिजम एक्सप्लोजन है, 6वटा बुन्दाहरू हामी एकदम कण्ठस्थ, हामीलाई कण्ठ छ कसरी कुराकानी सुरु गर्ने, कसरी येशू ख्रीष्ट प्रस्तुत गर्ने, अनुग्रह प्रस्तुत गर्ने, अनि विश्वासको कुराहरू प्रस्तुत, परमेश्वर को हुनुहुन्छ बताउने। त्यसपछि उनीहरूको जीवनबाट तपाईँ के परमेश्वरलाई समर्पण गर्न चाहनुहुन्छ, ग्रहण गर्ने है, अनि प्रार्थना गर्ने, अनि त्यसपछिका कुराहरू हामी सुसमाचार प्रचार गर्न हामी सिकेका छौँ है। 4 स्पिरिचुअल लज हामीले सुसमाचार प्रस्तुत गर्ने शैली सिकेका छौँ है। अरू कार्यक्रमबद्ध रूपले सुसमाचार प्रचार, अनि हामी कहिलेकाहीँ जान्छौँ अनि सुसमाचार प्रचार, मैले एउटा सिनेरियो, एउटा घटनालाई दिमागमा थप्प एउटा छापिराखेको थिएँ। जब म सुसमाचार सुनाइरहेको हुन्छु है, अनि मेरो वरिपरिको संसार एकछिन मैले विचार गर्दै थिएँ यहाँनिर है, नहुन पनि सक्छ यस्तो तपाईँको लागि, तर त्यहाँ बाइस्ट्यान्डर्सहरू अरूहरू हुन्छन् है। पसलमा दिमागमा चाहिँ मेरो भुरी गाउँ बर्दिया आइरहेको थियो, त्यहाँ हामी सुसमाचार सुनाउँदै गइरहेको थियौँ होइन, के भएको थियो त्यो एउटा चित्र दिमागमा, अनि अरू वरिपरि चियो चासो लिएर यसो सुन्न आउँछन् होइन। अनि त्यहाँ परिवारको अरू उनीहरूको सदस्यहरू पनि झ्यालबाट पसल पछाडिबाट यसो चियाएर चासो लिइरहेका हुन्छन् होइन। अनि उता साइकल ठेल्दै गरेको मान्छेले, ठेलावालाले पनि एकछिन थप्प रोकेर यसरी हेर्छ, उभिएर लामो समय हेरिबस्छ उसले होइन। अनि त्यहाँ नानीहरू स्कुल गइरहेको थिए, थप्प लाएर यहाँ नयाँ कुरा आएछ, को रहेछ यो मान्छे, के भन्दैछ भने यसरी सुनेर बस्छन् है। अनि दिज आर बाइस्ट्यान्डर्स क्या, अरू वरिपरिका चियो चासो लिने व्यक्तिहरू है। त्यहाँ प्रशासनलाई खबर गरेको छ, हामी यसो फलानाबाट आएको छौँ, काठमाडौँबाट होइन, यहाँ कार्यक्रम गर्दैछौँ आज, अनि सुरक्षाकर्मीहरूलाई थाहा छ हामीहरू चर्चबाट आएको। अनि सुरुमा चाहिँ के हुन्थ्यो भन्दा, सुरुमा चाहिँ सबै एकदमै स्वागत गर्थे हामीलाई, आउनुहोस् हामी पनि सुनौँ के छ कसो छ, हामी पनि विचार तपाईँ होइन कथा काण्डहरू हामी पनि बुझौँ अनि आउँथे। तर अहिले चाहिँ कस्तो हुन थालेको छ त भन्दा, हामीलाई सब थाहा छ है, गएर यसो भन्न सुनाउनु खोज्दाखेरि हामी सब थाहा छ हामीलाई। अनि उनीहरूको एउटा पूर्वधारणाहरू, उनीहरूको विचार, एउटा प्रिकन्सिभ नोसन आइडियाहरू उनीहरूमा हुन्छ, अनि त्यो प्रकारको उनीहरू प्रतिक्रियाहरू दिँदछन् है। र रियल सुसमाचार सुनाउनुपर्छ। हामी सबै शैली, हरेक हामी क्रसवे चर्चमा प्रचार गर्ने गर्थेँ मैले होइन, सुसमाचार के लिए कुछ भी करेगा, अब यो चाहिँ हिन्दी इन्टरटेनमेन्ट के लिए कुछ भी करेगा भन्ने कार्यक्रम हेर्थ्यौँ, अनि मैले चाहिँ भने सुसमाचारको लागि कुछ भी करेगा। हामी चर्च सुसमाचारीय मण्डली हौँ। तर जब पावलको यो शैलीहरूलाई हामी विचार गर्दै अनि यो वचन श्रृङ्खलामा हामी छौँ, विचार गर्दैछौँ, उसले आफ्नो जीवन विशुद्ध सुसमाचार खाएर बुझेर जिएको र आफूलाई प्रस्तुत गरेको कुराहरू हेर्दा तपाईँ र मेरो जीवनमा केही चुनौतीका, केही शिक्षाका, केही बाध्यात्मक रूपले गर्नुपर्ने कुराहरू है हामी पाउँदछौँ, हामीले गर्नुपर्ने हुन्छ। त्यही एउटा पहिलो कुरो चाहिँ हाम्रो व्यक्तिगत जीवनका अठोटहरू, हाम्रो व्यक्तिगत पर्सनल लाइफ अफ गस्पल, व्यक्तिगत जीवनले त्यो विशुद्ध सुसमाचार सुन्ने, बुझ्ने, पहिले आफूले सुन्ने र बुझ्ने, र त्यसले हाम्रो जीवनमा रोपिएको कारणले त्यो पलाएको, त्यो फलेको कुराहरू आउँदछ भनेदेखि के हुन्छ त भन्दा, हामीले बोल्ने र प्रचार गर्ने सुसमाचार चाहिँ हाम्रो जीवनमा कार्यशैली, हाम्रो ह्याबिट्स, बानी बेहोराहरू त्यहाँ मिल्न गएको हुन्छ।
मिल्दोजुल्दो हामी पर्फेक्ट छैनौँ, हामी कोही पनि पर्फेक्ट छैनौँ है। मलाई सबभन्दा गाह्रो छ, किनभने अगाडि उभिएर प्रचार गर्नु छ अनि भन्दा सुन्दै गर्दाखेरि चाहिँ मेरो श्रीमतीले नसुने हुन्थ्यो यो कुरो। छोराछोरी उसले त चिनेको छ नि मलाई होइन, उनीहरूले नसुने हुन्थ्यो भने मनमा नलाग्छ, किनभने त्यो दुविधा देखिन्छ क्या। अनि त्यही कारण हामी एउटा खुल्ला तर प्रयासरत है, हामीले प्रयास गर्दैछौँ, प्रचार गरेको सुसमाचार जीवनमा जिउन प्रयास गर्दैछौँ। हाम्रो जीवन त्यस्तो हुनुपर्छ होला होइन। अनि दोस्रोमा चाहिँ सुसमाचारले हामीलाई सुसमाचारीय समुदाय, सुसमाचारीय जाति, सुसमाचारीय सोसाइटी बनाउँदछ प्रियहरू है। अटोमेटिकली बन्दैन। हामी मण्डलीमा आएर आराधना गर्न चाहिँ हामी समाज घर घरमा अहिले वचन सुनिराख्दाखेरि हामी सुसमाचारको समाज, सुसमाचारको कम्युनिटी हौँ भन्ने कुरोहरू। अहिले चाहिँ कोभिडको यस्तो महामारी छ है, अनि म हेर्दैछु चियो चासो प्रार्थना हामी परिचालन गरिराखेका छौँ कि आज यस्तो यस्तो विषयहरूको लागि प्रार्थना गरौँ। अनि मेरो दिमाग चाहिँ है जहाँ खाँचो छ त्यहाँ को पुगेको छ, कसले चियो चासो लिइरहेको छ है। अब सबै कुरा मैले थाहा छ भन्ने पनि होइन, तर तपाईँको छर छिमेकमा, तपाईँको परिवारमा है कस्तो व्यक्तिहरू महामारीमा छ, कस्तो व्यक्तिहरू चाहिँ डिप्रेसन अथवा एउटा सन्तापको अवस्थाहरूमा, एउटा डर अनि त्रासको अवस्थाहरूमा धकेलिनु भयो, कसको जीवनमा खाना पुगेको छैन, कमाइ जागिर टुटेको छ। त्यो कुराहरू हामीले विचार गर्दा त्यो समाज जो एउटा डाइनामिक रूपले उसले छिमेकीको चासो राखेको छ, उसले फोन गर्छ है। होला हामी चर्चमा गएर भेट्नु सक्दैनौँ, हिजो अस्तिको गति बेहोराहरू हामी सक्दैनौँ, तर अहिले सुसमाचार जिउन हामी बाध्य भएका छौँ है। अनि हामी धन्यवाद दिन्छौँ परमेश्वरले यस्तो पास्टर अगुवाहरू मण्डलीमा दिनुभएको छ है, जोहरूले यो कुरा चियो चासो राख्ने। अनि अहिले भन्नुपर्दा पास्टर सन्तोष अक्सिजनको लाइनमा बसिरहनु भएको छ है, उहाँले सेवा गर्ने कुराहरूमा हामी देख्दछौँ। यो कुनै है एउटा जज गर्नको लागि होइन है, कसैलाई को असल क्रिस्चियन को चाहिँ खराब भन्नु जज गर्नुको लागि होइन, तर हामी आफूलाई जाँच्नुपर्ने। हामी सुसमाचारीय मानिस जीवन र मण्डलीय हौँ भनेदेखि हाम्रो जीवनहरूबाट कस्तो एक्ट अनि रियाक्सन्सहरू, कस्तो खालको प्रतिक्रियाहरू हामीले पूर्व तयारी गरे। किनभने जब छछल्किन्छ भएको कुरा नै त्यहाँबाट गाग्रीबाट पोखिन्छ होइन र। अनि हामीले के कुराहरू जीवन हृदयमा हालिराखेका छौँ, ताकि जब दबाव आउँछ, जब सङ्कष्ट आउँछ, जब प्रेसर हुन्छ, जीवनमा उथुलपुथुल हुन्छ, तब सही कलर है, सही गुण पहिचानहरू चाहिँ त्यहाँबाट प्रकाश प्रस्तुत हुँदछ। हाम्रो जीवन मैले अन्तिममा लेखेको छु है, येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, यदि तिमीहरूले एक आपसलाई प्रेम गर्यो भने संसारले है, गएको हप्ता हामीले चेलापनको विषयमा यो विषय सुन्दै थियौँ, संसारले तिमीहरू मेरो चेला हो भने चिन्नेछ। त्यहाँ मैले थप्नु चाहेको चाहिँ येशू ख्रिस्टको प्रेम चाख्नेछ, सुसमाचार उनीहरूले बुझ्नेछ। तपाईँ र मेरो जिम्मा चाहिँ के हो त? येशूको चेलाहरू भएर प्रथम कुरो चाहिँ येशू ख्रिस्टको साथ र सङ्गत, दैनिक उहाँको साथ र सङ्गतमा बस्ने, उहाँको वचन, उहाँको जीवनलाई निहालेर हेर्ने, ताकि सुसमाचारको यो सबै चर्ती कलाहरू, सुसमाचारको सबै यो क्रियाकलापहरू, प्रोजेक्ट प्लान्सहरू, सुसमाचारको मण्डलीभरि भराउ एक्टिभिटिजहरूको माध्यमबाट पनि हामीले विशुद्ध येशू ख्रिस्टलाई देख्दछौँ। उहाँ हुनुहुन्छ सुसमाचार। उहाँसँग हामी सङ्गत गरेका छौँ भनेदेखि थोरै काम परिश्रमबाट पनि परमेश्वरले सुसमाचार उत्पादन गर्नुहुनेछ। हाम्रो जीवन येशू ख्रिस्टसँग साथ सङ्गत, उहाँलाई चिन्न, उहाँबाट चिनिन, अनि हामीबाट जिएको शैलीहरूबाट छिमेकीहरूलाई विशुद्ध रियल सुसमाचार पुग्न सकेको होस्। परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। जय मसीह। हुन्छ, हामीले वचन सुनेका छौँ अनि वचनको प्रत्युत्तरमा हामी मेरो अन्तिम सास समय भन्ने गीतलाई हामी गाउनेछौँ। मेरो अन्तिम सास समय ख्रिस्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइला
ख्रीष्टको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु ला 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 la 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 मेरो अन्तिम दृष्टि समय ख्रीष्टलाई म सदा हेर्नेछु मेरो अन्तिम आकाङ्क्षासम्मै सुसन्देशको बिउ छर्नेछु मेरो अन्तिम दृष्टि समय ख्रीष्टलाई म सदा हेर्नेछु मेरो अन्तिम आकाङ्क्षासम्मै सुसन्देशको बिउ छर्नेछु ला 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 la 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 मेरो अन्तिम सास समय ज्योति छर्दै डाँडा पाखा लाग्नेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु मेरो अन्तिम सास समय ज्योति छर्दै डाँडा पाखा लाग्नेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु la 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 हुन्छ हामी केही सूचनाहरूलाई सुन्नेछौँ बुधबार अभ्यास अनलाइन मार्फत हुनेछ तपाईँलाई जुमको लिङ्क ग्रुपमा पठाइनेछ 4:30 अभ्यास सुरु हुनेछ अनि शनिबारको सङ्गति पनि अनलाइन हुनेछ अनि तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि साथै जुममा पनि तपाईँले हेर्न सक्नुहुन्छ अनि 10 बजे हाम्रो सङ्गति सुरु हुन्छ अनि साथै तपाईँहरूको छरछिमेकीमा तपाईँले कसैलाई खाँचामा परेको देख्नु भएको छ भनेदेखिलाई तपाईँले हाम्रो चर्चको लिडर्सहरूलाई अनि तपाईँहरूको स्मल लिडर्सहरूलाई तपाईँले भन्न सक्नुहुन्छ अनि हप्ताभरिको प्रार्थनाको परिवार अनिल गुरुङ अनि फ्यामिली तपाईँले उहाँको प्रार्थनाको विषयहरू सोधेर प्रार्थना गरिदिन सक्नुहुन्छ सबैलाई जय मसीह